नमस्कार सबै सबैमा म गुरु पुष्कर खतिवडाको तर्फबाट संस्कृतमा एउटा भनाई छ एउटा श्लोक छ उद्यमे नहि सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा जबसम्म हामी उद्यमशील बन्दैनौँ जबसम्म हामी कर्मशील बन्दैनौँ अथवा हामी कर्म गर्दैनौँ जसरी सुतेको सिंहको मुखमा आएर मृग पसिदिँदैन त्यसै गरी हामी पनि निराहार बस्नुपर्छ अथवा दुखी बस्नुपर्छ वास्तवमा सबैभन्दा दुखी जीवन भनेको बिना कर्मको जीवन हो त्यही भएर जसरी हुन्छ र जस्तो हुन्छ धर्ममा रहेर यदि हामीले कर्म गर्न जान्यौँ भने हाम्रो जीवन सुखद बन्छ समाधानले भक्त सज्जन सज्जनवृन्द हामी अघिल्लो मितिबाट अघिल्लो दिनबाट तपाईँहरूको माझमा तपाईँहरूकै ज्योतिष चक्र नामको कार्यक्रम लिएर तपाईँहरू माझमा उपस्थित भएका छौँ यस कार्यक्रम अन्तर्गत तपाईँहरू आफ्नो राशिफल मासिक साप्ताहिक या वार्षिक राशिफलहरूलाई श्रवण गर्न सक्नुहुन्छ भने फोन कलद्वारा हामीलाई आफ्नो कुण्डली पनि हेराउन सक्नुहुन्छ आज हामीले फोन कलद्वारा कुण्डली हेर्ने प्रतिबद्धता जनाएका थियौँ तर सामान्य केही त्रुटिका कारणले गर्दा फोन कल लिनमा आज भने असमर्थ छौँ त्यो कारणले गर्दा आज हामी विशेष गरेर हजुरहरूकै यो साताभरिको राशिफललाई श्रवण गर्नेछौँ भने अनि यो वर्ष 2081 साल समग्रमा राजनीतिक धार्मिक सामाजिक लगायतका सम्पूर्ण सामाजिक विषयमा कस्तो फल बोकेर आएको छ त यसैको पेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु ढिला नगरिकन हजुरहरूकै यो साताको राशिफलबाट कस्तो रहेको छ त यो साता तपाईँहरूको लागि आउनुहोस् जानौँ सबैभन्दा पहिला मेष राशिबाट मेष राशि हुने साथीहरू सामान्यतया यो हप्ताको सातै दिन तपाईँको लागि भाग्यशाली दिन ठहरिन सक्छ तपाईँले गरेका कार्यहरू सोचेका जति पनि गतिविधिहरू छन् ती पूर्ण भएर जाने योग बनिरहेको छ मेष राशि हुने साथीहरू तपाईँको मङ्गलको प्रभाव अत्यन्त उत्तम बनिरहेको छ त्यसमाथि पनि यो वर्ष राजा मङ्गलले ग्रसित भएको कारणले गर्दा अथवा यो वर्षका राजा मङ्गल भएका कारणले गर्दाखेरि पनि मेष राशि हुने व्यक्तिहरूको लागि सामान्यतया वर्षभरि नै राम्रै नै फल्छ साथमा यो साता पनि सातै दिनसम्म राम्रो छ पढाइको क्षेत्र व्यापारिक क्षेत्र धन सम्पत्ति या अन्य उद्यम गरेका इलम गरेका क्षेत्रहरूमा पनि राम्रै सफलता हात पर्न सक्ने योग बनिरहेको छ मेष राशि हुने साथीहरूको लागि सामान्यतया यदि तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने वर्षौँदेखि अथवा धेरै लामो समयदेखि परीक्षा दिएर बसिरहनु भएको थियो तर पनि त्यो परीक्षामा उत्तम प्रतिफल तपाईँले प्राप्त गर्न सकिरहनु भएको थिएन भने यो साता तपाईँलाई अत्यन्त शुभ प्रतिफल प्राप्त हुन सक्ने योग बनिरहेको छ धन सम्पत्ति एवं व्यापारिक क्षेत्रका कुराहरूमा पनि राम्रै उन्नति एवं प्रगतिको योग बनिरहेको छ मेष राशि हुने साथीहरूको लागि तपाईँले गरेका कार्यहरूमा नसोचेको उल्लेखनीय प्रगति हुनेछ यदि तपाईँ प्रेम एवं वैवाहिक जीवनमा हुनुहुन्छ भने र प्रेम एवं वैवाहिक जीवनमा अनेकन उतार चढावहरू आइरहेका छन् भने तपाईँका यी उतार चढावहरू अब नष्ट भएर जाँदैछन् कता कता प्रेमिल माहौल बन्दैछ तपाईँको प्रेम एवं विवाहमा माधुर्यता छाउँदैछ समग्रमा यो साता अत्यन्तै शुभ रहेको छ मेष राशि हुने साथीहरूको लागि आउनुहोस् अब दोस्रो राशि वृष राशितर्फ अगाडि बढौँ दोस्रो राशि वृष राशि हुने साथीहरू वृषका स्वामी शुक्र अलिकति शुक्र थोरै श्रापित बनेका छन् पीडित बनेका छन् यो साता पाप ग्रहको दृष्टि बनेको कारणले गर्दाखेरि अलिकति चुनौतीपूर्ण अवस्था सिर्जना हुनसक्छ र सामान्यतया यो हप्ता तपाईँले गरेका कार्यहरूमा विशेष बाधा अडचन आउन सक्छन् भने टाढाको यात्रा गर्दा अलिकति जोगिएर गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ
मनको शान्ति मनको खुशी कता कता नष्ट हुन सक्छ। परिवारमा के चलो, दाजुभाइ आफन्त नातागोता इष्टमित्र आमा बुबा लगायत पारिवारिक मतभेद र एउटा पारिवारिक अस्वस्थताका कारणले गर्दाखेरि तपाईँको मन अशान्त रहला। गरेका कार्यहरूमा पनि खासै उन्नति प्रगति देखाउने अथवा बन्ने योग बनिरहेको छैन। सामान्यतया विद्यार्थीवर्ग या जो व्यापारिक क्षेत्रमा हुनुहुन्छ उहाँहरूले अलिकति बढी घाटाको अवस्था सामना गर्नुपर्ने हुनसक्छ। मनको सफा हुनुहुन्छ, अलिक चञ्चले स्वभावको हुनुहुन्छ, तर पनि कता कता मनलाई हर्षित बनाउने बाटोहरू नभेट्टाएर चिन्तित बन्नुहुनेछ। बनिँदै आएका कामहरू पनि रोकिएर जाने योग बनिरहेको छ। कता कता आर्थिक चपेटा अथवा धन सम्पत्तिको समस्याले पनि निकै दुःख दिन सक्ने योग बनिरहेको छ भने बेकारको र फजुलको खर्चको कारणले गर्दा तपाईँलाई निकै कष्ट हुनसक्छ। वृष राशि हुने साथीहरू, तपाईँको धननाश हुने योग बनिरहेको छ भने तपाईँको घरमा चोरी हुनसक्छ। जोगिनुहोला, सजग रहनुहोला। तपाईँका धनमाल सुन चाँदी अथवा अन्य कुनै अमूल्य वस्तुहरूको चोरी हुनसक्छ। त्यो कारणले वृष राशि हुने व्यक्तिहरू अलिक बढी सजग भएको राम्रो। टाढाको यात्रा पनि बनेको छ भने तीर्थयात्राहरूको पनि योग बनिरहेको छ वृष राशि हुने मित्रहरूको लागि। तपाईँको लागि 1 र 8 अङ्क शुभ रहेको छ यो साता भने तपाईँको लागि शुभ रङ गुलाबी रङ रहेको छ। यो थियो दोस्रो राशि एवं वृष राशिको राशिफल। आउनुहोस् अब जाउँ तेस्रो राशि मिथुन राशितर्फ। तेस्रो राशि मिथुन राशि, मिथुनका स्वामी बुध। यो समय बुधको अवस्था राम्रो छ, विशेष गरेर यो साता बुधको लागि धेरै राम्रो मान्न सकिन्छ, मिथुन राशिको लागि राम्रै मान्न सकिन्छ। तपाईँको घरमा परिवारमा माङ्गलिक कार्य होला या परिवारको कुनै सदस्यको सफलताको कहानी तपाईँले सुन्न पाउनुहोला, सफलताका चाहिँ कथाहरू तपाईँले सुन्न पाउनुहोला या न्युज आउला। वैदेशिक क्षेत्रमा रोकिएर बसेका तपाईँका अनेकन कार्यहरूमा अब बिस्तारै सुधार भएर जाने योग बनिरहेको छ भने जहाँ जहाँबाट आर्थिक पाटोहरू तपाईँको बन्द भएको थियो ती पाटोहरू खुलेर जानेछन्। वर्षौँदेखि फँसेका रुपैयाँ पैसाहरू पनि उठ्ने योग बनिरहेको छ। तपाईँलाई यदि स्वास्थ्यसँग सम्बन्धित केही जटिल समस्याले दुःख दिइरहेको थियो भनेदेखि त्यो पनि समाधान हुनेछ, तर साताको अन्त्यमा भने अलिकति विवादको अवस्था सिर्जना हुनसक्छ। झैझगडा कलह अशान्तिले अलिकति बढी ग्रसित बनाउन सक्ला। तपाईँले गरेका कार्यहरूमा सामान्य फल प्राप्त हुनेछ अथवा सहज ढङ्गले नै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। धन सम्पत्तिको योग शुभ नै बनेको छ भने यात्राको योग पनि बनिरहेको छ। तर तपाईँलाई यदि वर्षौँदेखि कुनै पुरानो रोगले च्यापेको थियो भने सजग रहनुहोला। यो साता छिनोफानोको योग बनेको छ। अप्रिय घटना सुन्नुपर्ने हुनसक्छ आफ्ना प्रियजन आफन्तहरूबाट वा आफ्नै घरभित्र अप्रिय घटना घट्न सक्छ। सजग रहेर कर्म गर्न नछोड्नुहोला। तपाईँको लागि शुभ अङ्क तपाईँको लागि 3 र 5 रहेको छ भने शुभ रङ रातो रङ रहेको छ मिथुन राशि हुने साथीहरूको लागि। आउनुहोस् अब जाउँ चौथो राशि कर्कट राशितर्फ। कर्कट राशि, हुने साथीहरू यो समय तपाईँको लागि खासै राम्रो देखिँदैन, सामान्यतया नराम्रै छ भन्नु पर्ला। तपाईँले गरेका कार्यहरूमा बेकारका बाधा अडचन, बेकारका अशान्ति, बेकारका धननाश अनि बेकारको विवाद र झमेलामा फस्ने साता रहेको छ। यो साता मुखमा टेप लगाएरै बसेको राम्रो हुन्छ। कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला यो साता। सामान्यतया तपाईँको लागि बिहिबार र मङ्गलबार अत्यन्तै अशुभ मान्न सकिन्छ यो साताको बारमध्येमा। यदि तपाईँले कसैलाई लगानी गर्दै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ भने यो साता नदिएकै राम्रो। यो साता कसैलाई केही सरसल्लाह दिँदै हुनुहुन्छ भने त्यता पनि चुपै लागेको राम्रो। विशेष गरेर लगानी गर्ने कुरा त हुँदै हुँदैन, टाढाको यात्रा गर्दै नगर्नुहोला। समग्रमा तपाईँको लागि नराम्रै मान्न सकिन्छ। दुर्घटना एवं रोग व्याधिको पनि शिकार बन्नुपर्ने अवस्था आउन सक्छ भने बनिसकेका कार्यहरूमा पनि बाधा अड्छन् अथवा बनिसकेका कार्यहरू पनि बिग्रिन सक्ने अत्यन्तै धेरै योग बनिरहेको छ
तपाईको कर्कट राशि हुने साथीहरु तपाईको लागि शुभ 3 र 8 अंक रहेको छ भने देखि तपाईको लागि शुभ रंग हरियो रंग रहेको छ यो थियो कर्कट राशिको राशिफल आउनुस अब जाऊ पाँचौं राशि सिंह राशि तर्फ सिंह राशि हुने साथीहरु तपाईको स्वामी सूर्य सूर्य आफैमा पनि बलवान र ग्रहहरुको राजा मानिने ग्रह हो सामान्यतया यो समय तपाईको लागि राम्रो छ यो साता तपाईको लागि राम्रो छ तपाईका उल्लेखनीय कृतिहरुको कीर्ति बढेर जान सक्छ नयाँ नयाँ ठाउँको घुमफिर एवं नयाँ नयाँ चीजहरु तपाईलाई हात पर्न सक्ने सम्भावना छ भने नयाँ नयाँ व्यापार व्यवसाय एवं लगानी अथवा आम्दानीका बाटोहरु तपाईको खुलेर जान सक्ने योग बनिरहेको छ सिंह राशि हुने साथीहरु तपाईको मनमा वर्षौंदेखि गुम्सिएर रहेका कुण्ठित रहेका दुष्भावनाहरुको पनि अन्त्य हुन सक्छ परिवार भित्र यदि अशान्ति छ बेमेल छ भने त्यो पनि मिलेर जान सक्छ घरमा एक खालको शान्ति एवं आनन्दको माहौल बन्ने योग बनिरहेको छ भने आर्थिक क्षेत्रमा आएका रुकावटहरू तपाईको बिस्तारै बिस्तारै खुलेर जाने छन् तर मनमा संदिग्ध उत्पन्न हुनेछ भने बेकारको शंकाले भने अलिकति तपाईलाई दुखित बनाउन सक्छ पति-पत्नी बीचमा सामान्य झैझगडा या कलहको अवस्था सिर्जना हुन सक्ने योग बनेको छ भने प्रेम सम्बन्धमा भने राम्रै उन्नति प्रगति बन्ने योग बनिरहेको छ यदि सिंह राशिको साथीहरू आजसम्म म प्रेम सम्बन्धमा पर्दै परिन मैले प्रेमै गर्न सकिन भनेर चिन्तित भएर बस्नु भएको छ नि यो साता तपाईको लागि गोल्डन टाइम हुन सक्छ प्रेम सम्बन्धमा फस्ने योग पनि बनिरहेको छ सिंह राशिका साथीहरुको लागि सामान्यतया देश विदेशको योग शुभ नै रहेको छ भने धन सम्पत्ति एवं आय आर्जनका स्रोतहरु खुलेर जाने छन् विद्यार्थी शिक्षक वर्गको लागि पनि शुभ नै रहेको छ भने आफ्नो रिसलाई भने कन्ट्रोल गर्नु होला र प्रत्येक दिन बिहान उठेर सूर्यलाई जल चढाउन नछोडिदिनु होला सिंह राशि हुने साथीहरुले तपाईको लागि 4 र 7 शुभ अंक रहेका छन् भने देखि तपाईको लागि सेतो र रातो शुभ रंग रहेका छन् सिंह राशि हुने साथीहरुको लागि यो थियो सिंह राशिको यो साता भरिको राशिफल आउनुस अब जाऊ छैठौं राशि कन्या राशि तर्फ कन्या राशि समय राम्रो छ कन्या राशि हुने साथीहरु सामान्यतया यो समयमा तपाईले आटेका चिताएका कार्यहरु पूरा हुने योग बनिरहेको छ तपाईका रोकेका कार्यहरु सहज भएर जाने छन् तर परिवार भित्र आफन्तजन भित्र अप्रिय घटना घटेको खबर सुन्नको कारणले गर्दा मनमा चिन्ता डर एवं भय उत्पन्न हुनेछ बेकारको तनाव र बेकारको झमेलामा फस्नु हुनेछ त्यो भएर चुप लागेर आफ्नो कामतिर अगाडि बढेको राम्रो कसैसँग जुध्न नगएकै राम्रो हुन्छ कन्या राशि हुने साथीहरुले सामान्यतया मनको धनी हुनुहुन्छ कन्या राशिहरु एक प्रकारले भाग्यमानी राशिमा पनि गनिन्छ कन्या राशि यो साता तपाईले अर्थका नयाँ नयाँ पाटाहरु भेट्टाउनु हुनेछ बाटाहरु भेट्टाउनु हुनेछ कताकता मनमा उब्जिएर गुम्सिएर रहेका तपाईका पुराना भावनाहरु तपाईले कहीं न कहीं प्रस्फुटन गर्ने मौका पाउनुहुनेछ र आफ्नो मनलाई हल्का बनाउने मौका पनि प्राप्त गर्नुहुनेछ तपाईलाई वैदेशिक यात्राका क्षेत्रहरुमा पनि राम्रै उन्नति प्रगति देख्न सकिन्छ भने तपाईले गरेका कार्यहरुमा राम्रै सफलता मिल्ने छन् व्यापारिक क्षेत्रमा पनि राम्रै सुधार भएर जानेछ भने नयाँ नयाँ व्यवसायको पनि सुरुवात हुन सक्छ यो साता कन्या राशिको लागि सामान्यतया अत्यन्तै शुभ फलदायी साता रहनेछ यो साता कन्या राशिको लागि 3 र 5 अंक शुभ रहेको छन् भने यो साता रातो रंग तपाईको लागि शुभ रहेको छ सज्जनवृन्द यो थियो कन्या राशिको राशिफल आउनुस अगाडि बढ्नु भन्दा पहिला एउटा सानो विश्राम लिऊ त्यसपछि हामी बाँकी राशिफल लिएर तपाईहरुको माझमा उपस्थित हुने नै छौ विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा हजुरहरु सबै जनालाई सज्जनवृन्द हामी राशिफलकै क्रममा छौ अब जाऊ सातौं राशि तुला राशि तर्फ तुला राशि तुला राशि हुने साथीहरु कस्तो रहेको छ तपाईको लागि यो साता सामान्यतया तुला राशिका स्वामी हुन्छन् शुक्र शुक्र शुभ छन् समय राम्रो छ
गरेका कार्यहरूमा राम्रै लाभ उन्नति प्रगति हुनेछ। व्यापार फस्टाएर जाने योग बनिरहेको छ भने मनमा पनि अत्यन्तै हर्ष उल्लासको समय बनिरहेको छ। प्रियजन आफन्तजन वा आफ्ना नजिकका इष्ट मित्रहरूसँगको भेटघाटले वा पुराना बिछोडिएका साथीहरूसँगको भेटघाटले पनि मन अत्यन्तै प्रसन्न रहला। वर्षौँदेखि यदि तपाईँको पारिवारिक रूपमा केही समस्या थियो भने त्यो पनि समाधान भएर जाने योग बनिरहेको छ भनेदेखि वैदेशिक क्षेत्रका कार्यहरूमा रुकावट थियो भने त्यो पनि सहज भएर जाने योग बनिरहेको छ। धन सम्पत्ति मान सम्मानको क्षेत्रमा अत्यन्तै उन्नति प्रगति हुने योग बनिरहेको छ भनेदेखि तपाईँलाई विशेष गरेर विद्यार्थीवर्ग या व्यापारिक वर्गमा आकस्मिक धनलाभ वा अत्यन्तै शुभ प्रतिफलको योग बनिरहेको छ। तपाईँले कुनै परीक्षा दिनुभएको थियो या परीक्षाको लागि तयारी गरिरहनु भएको थियो भने त्यसबाट सफलता प्राप्त गर्ने योग पनि बनिरहेको छ र तपाईँको व्यापार मन्दा चलिरहेको थियो, व्यापारमा घाटै घाटा थियो भने यो साता तपाईँको लागि नसोचेको नाफा हुनेवाला छ। सामान्यतः खेलकुद क्षेत्रमा रहने व्यक्तिहरू यदि तुला राशिको हुनुहुन्छ भने खेलकुदको क्षेत्रबाट भने निकै नै उन्नति प्रगति तथा कलाकारिता मिडिया क्षेत्रमा हुने व्यक्तिहरूको लागि अत्यन्तै शुभ रहेको छ यो साता तुला राशि हुने साथीहरूको लागि। 2 र 8 अङ्क शुभ रहेका छन् भनेदेखि तुला राशिको लागि सेतो रङ शुभ रहेको छ। यो थियो तुला राशिको राशिफल। अब जाउँ 8 राशि वृश्चिक राशितर्फ। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरू मध्यम फलदायी साता रहनेछ यो साता तपाईँहरूको लागि। वृश्चिक राशि हुने साथीहरूको स्वामी मङ्गल रहेका छन्। मङ्गलको अवस्था अलिकति कमजोरै छ यो साता। सामान्यतया पाप ग्रहको दृष्टि बनेको कारणले गर्दाखेरि पनि मङ्गलले उचित फल दिन नसक्ने भएकोले तपाईँको पराक्रममा भने केही कमी भएर जानेछ। तपाईँले गरेका कार्यहरूमा अनेकन प्रकारका बाधा अडचन या उतार चढाव आउने योग बनिरहेको छ हजुरको लागि। सामान्यतया तपाईँले अनिवार्य रूपमा हनुमान चालिसाको पाठ नित्य गर्नुहोला र ओम ध्राम ध्रीम ध्रौम से भौमाय नम यो मन्त्रको नित्य जाप गर्नुहोला। यति गर्नुभयो भने तपाईँका कार्यहरू सहज भएर जानेछन् भने यो साता तपाईँले नयाँ कार्यको थालनी नगरेकै राम्रो हुन्छ। टाढाको यात्रा नगर्नुहोला। यात्रा गर्नुपर्ने अवस्था आयो भने ज्योतिषीको सल्लाह लिएर मात्र यात्रा तय गर्नुहोला। सामान्यतया परिवारमा आफन्तजनमा कलह झैझगडा एवं अशान्तिको माहौल बन्न सक्छ तर साताको अन्त्यमा भने गरेका कार्यहरूमा बिस्तारै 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 सहजता प्राप्ति हुँदै जाने योग बनिरहेको छ। तर साताको सुरुवाती अवस्थामा तपाईँले नबोलेकै राम्रो। बेकारको विवाद झमेला वा नचाहिँदो मुद्दा मामिलामा फस्नुपर्ने अवस्था तपाईँलाई आउन सक्छ भने रोग व्याधि एवं स्वास्थ्यको अलिकति चिन्ताले सताउनेछ। स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने योग बनिरहेको छ वृश्चिक राशि हुने साथीहरूको लागि। विद्यार्थी एवं व्यापारिक वर्गमा पनि खासै राम्रो उन्नतिको साता मानिँदैन। मध्यम समय रहेको छ तपाईँको लागि। विशेष 2 र 8 शुभ अङ्क रहेका छन् भने गुलाबी रङ र सेतो रङ अत्यन्तै शुभ रहेको छ वृश्चिक राशिको लागि यो साता। आउनुहोस् अब जाउँ 9 राशि धनु राशितर्फ। राशिको साथीहरू धनुका स्वामी बृहस्पति समय शुभ छ। बृहस्पतिको उचित एवं उच्च फल प्रदायक अवस्था बनिरहेको बेलामा तपाईँका विशेष वर्षौँदेखिका पुराना रोगहरूबाट तपाईँले छुटकारा पाउने योग बनिरहेको छ। धनुका स्वामी बृहस्पति अहिलेको अवस्थामा तपाईँको विद्याको घरमा गएर उचित फल प्रदान गरिरहेका छन् जसको कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा तपाईँले राम्रो उन्नति प्रगति गर्ने योग बनिरहेको छ। तपाईँले सोचेका आँटेका चिताएका कार्यहरू बिस्तारै बिस्तारै पूर्ण हुँदै जाने योग बनिरहेको छ। वैदेशिक क्षेत्रमा फँसेका कामहरू, आर्थिक क्षेत्रमा फँसेका कामहरू अथवा सामाजिक क्षेत्रमा फँसेका कामहरू तपाईँको पूर्ण हुने योग बनिरहेको छ। मान सम्मान प्राप्त गर्ने योग बनेको छ भनेदेखि तपाईँलाई अलिकति हड्डीसँग सम्बन्धित समस्याले भने दुःख दिन सक्छ। छालाहरूमा समस्या आउन सक्छ। हात खुट्टाहरूमा गहिरो चोटपटक भने लाग्न सक्छ। सजग रहेर कर्म गर्नुहोला। तपाईँले सोचेका आँटेका कामहरू बिहिबारबाट उकालो लागिसकेपछि अत्यन्तै सहजताका साथमा सफल भएर जाने योग बनिरहेको छ। विद्यार्थीवर्गको लागि अत्यन्तै उत्तम छ। व्यापारिक क्षेत्रमा नसोचेको उन्नति प्रगति विशेष सुनको कारोबार, वित्तीय कारोबार
अथवा स्टेशनरी, पुस्तक पसल, छापाखाना लगायतका कार्यहरूमा चाहिँ काम गर्ने व्यक्तिहरूको लागि यो साता अत्यन्तै शुभ मान्न सकिन्छ धनु राशि हुने साथीहरूको लागि। तपाईँको लागि शुभ अङ्क यो साता 2 र 5 रहेको छ भने तपाईँको लागि शुभ रङ रातो र सेतो रहेको छ। यो थियो धनु राशिको राशिफल। आउनुहोस् अब जाउँ 10 राशि मकर राशितर्फ। मकर राशि हुने साथीहरू यो समय खासै राम्रो देखिँदैन। जोगिएर यात्रा गर्नुहोला, विशेष यात्रामा हुनुहुन्छ या नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने। तपाईँको स्वामी शनि अहिलेको अवस्थामा त्यति धेरै राम्रो देखिँदैन। हुन त मन्त्री शनि नै छन् 2081 सालमा, तर पनि यो साता भने तपाईँका मन्त्रीले खासै तपाईँलाई सपोर्ट गर्नेवाला छैनन्। त्यो भएर नयाँ कार्यको थालनी गर्दा होस् या नयाँ व्यापार सुरु गर्दा होस् या टाढाको यात्रा गर्दा होस्, विचार पुर्याउनु पर्छ। प्लाट्ट नसोचिकन बोलिदिइहाल्ने बानीको कारणले गर्दा फस्न सक्ने सम्भावना छ भने आफन्तजनहरूसँग सम्बन्ध त मिलाउन खोज्नुहोला, तर अझै धेरै बिग्रिएर जाने योग बनिरहेको छ मकर राशि हुने साथीहरूको लागि। दुर्घटना एवं चोटपटकको भय देखिएको छ, धेरै नै नराम्रो समय छ। तर जोगिएर कर्म गर्नुहोला, महादेवको उपासना गर्नुहोला, भगवान् शङ्करजीको मन्त्र जाप गर्नुहोला। ओम नमः शिवाय मन्त्रको नित्य जाप गर्नाले तपाईँका भयहरू नाश भएर जानेछन्। मनमा चिन्ता एवं आफूले गरेका कुनै पनि नराम्रा कार्यको कारणले गर्दाखेरि मनमा एक खालको चिन्ता, डर र भय अथवा एन्जाइटी जस्तो अवस्था निर्माण गरिदिन सक्ने योग बनिरहेको छ। व्यापारिक क्षेत्र मन्दी, शिक्षा क्षेत्रमा पनि खासै उन्नति प्रगति नहुने, कार्यक्षेत्रमा पनि काम गर्दा गर्दै अब्जस सहनु पर्नाको कारणले गर्दाखेरि तपाईँलाई मनमा अत्यन्तै धेरै चिन्ता ग्रसित बनाएर राख्नेछ। साधारणतया तपाईँको आर्थिक क्षेत्रका कारोबारहरू ठप्प हुनेछन् भनेदेखि तपाईँको मनको शान्ति भङ्ग हुने अवस्था देखिरहेको छ। समग्रमा यो साता राम्रो छैन मकर राशि हुने साथीहरूको लागि। तर तपाईँको लागि 4 र 7 शुभ अङ्क रहेका छन् भने घिउ रङ तपाईँको लागि शुभ रङ रहेको छ मकर राशि हुने मित्रहरू। आउनुहोस् अब जाउँ 2 अन्तिम राशि 11 राशि कुम्भ राशितर्फ। कुम्भ राशि हुने साथीहरू समय अत्यन्तै शुभ मान्न सकिन्छ यो साता तपाईँको लागि। तपाईँले गरेका कार्यहरूमा नसोचेको उल्लेखनीय प्रगति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने, वर्षौँदेखि तपाईँको कुनै कार्यहरूमा रुकावट आइरहेको थियो, बाधा आइरहेको थियो या समस्याहरू आइरहेको थियो, उल्झन आइरहेको थियो भने त्यो सुल्झिएर जाने योग बनिरहेको छ। मनको गाँठो फुकाउने समय आएको छ, कसैबाट अत्यन्तै चित्त दुखेको छ, मन दुखेको छ भने यो समय उसमाथि तपाईँको शक्ति हावी हुने समय भएको छ वा तपाईँले जित्ने समय भएको छ। तपाईँका दुश्मनहरू तपाईँसँग यो साता घुँडा टेक्नेछन् भनेदेखि तपाईँले गरेका कार्यहरूमा पनि राम्रै उन्नति प्रगति, नयाँ नयाँ कार्यको थालनी हुनेछ। साथसाथमा नयाँ कार्यको थालनीका साथमा खुसखबरी पनि मिल्नेछ भने परिवारमा पनि अत्यन्तै शुभ समाचार तपाईँले सुन्न पाउनुहुनेछ यो साता। र परिवारका सदस्यको प्रगतिको विवरण तपाईँले सुनेर तपाईँको मन प्रसन्न रहला, फुरुङ्ग रहला। देश विदेशका कार्यहरूमा पनि उन्नति प्रगति एवं आर्थिक एवं सामाजिक एवं शिक्षाको क्षेत्रमा पनि राम्रै प्रगति तपाईँले भोग गर्न पाउने योग बनिरहेको छ कुम्भ राशि हुने साथीहरूको। त्यसै गरेर तपाईँको लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ भने तपाईँको लागि पहेँलो रङ यो साता अत्यन्तै शुभ रङ रहेको छ। यो थियो 2 अन्तिम राशि कुम्भ राशिको राशिफल। अब जाउँ अन्तिम राशि 12 राशि मीन राशितर्फ। अन्तिम राशि मीन राशि। मीन राशि हुने साथीहरू स्वामी बृहस्पति अहिलेको अवस्थामा मध्यम शुभ बनेर बसिरहेका छन् र यो साता पनि तपाईँको लागि मध्यम शुभ फलदायी बनेको छ। साताको सुरुवाती अवस्थामा खासै धेरै प्रगति नभए तापनि, मनमा अन्योलको अवस्था सिर्जना भए तापनि, साताको अन्तिम अवस्थामा भने, अन्तिम दिनहरूमा भने तपाईँका कार्यहरूमा अत्यन्त उन्नति प्रगति बढेर जाने योग बनिरहेको छ। तपाईँले गरेका कार्यहरूमा राम्रै लाभ एवं
प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने सहजताका साथमा कार्यहरू सम्पादन भएर जानेछन्। मनमा बेकारको चिन्ता र आशंकाले भने तपाईलाई ग्रसित त्रसित बनाउनेछ भनेदेखि तपाईँका धन आर्जन हुने ठाउँहरूमा रोकिएर बसेको थियो भने साताको अन्त्यबाट तपाईँको आर्थिक लाभका बाटोहरू खुलेर जानेछन् भने तपाईँको रुपियाँ पैसा कहीँ फसेको थियो, कसैले खाएको थियो, तिरेको थिएन भनेदेखि त्यो रुपियाँ पैसा पनि तपाईँको वापस आउने योग बनिरहेको छ अथवा धनलाभको योग पनि बनिरहेको छ। तर हाड जोड्नी नसासँग सम्बन्धित समस्याहरूले अलिकति बढी दुःख दिन सक्ला मिन राशि हुने साथीहरूलाई र परिवार इष्टमित्र आफन्तजनहरूमा अलिकति अप्रिय घटना सुन्नाको कारणले गर्दाखेरि मनमा दुविधा एवं चिन्ताको अवस्था पनि अलिअलि रहिरहनेछ। प्रियजन हितैषीजनहरूसँगको भेटघाटको कारणले मन पनि अलिकति प्रसन्न रहनेछ भने गरेका कार्यहरूमा पनि मध्यम लाभ तपाईँलाई प्राप्त हुने योग बनिरहेको छ। विद्यार्थीवर्गको लागि मध्यम समय रहेको छ, सोचे जस्तो नभए तापनि मध्यम फलदायी साता रहेको छ भनेदेखि व्यापारिक वर्गमा खासै धेरै उल्लासको समय रहने छैन। तर साताको अन्त्यबाट भने पक्कै पनि कार्यहरू सम्पादन हुने नै छन्। तपाईँको लागि देश विदेशमा रोकिएर गएका कामहरू यो साता पनि रोकिनै रहला भने जस्तो रिजल्ट तपाईँको नआइदिनाले मन खिन्न रहनेछ। तपाईँको लागि शुभ अङ्क 3 र 9 रहेको छ भने तपाईँको लागि शुभ रङ पहेँलो रङ रहेको छ। यो थियो 12 राशि मीन राशिको राशिफल। समादरणीय भक्त सज्जन, भनिन्छ नि कर्म त्यो कडी हो, त्यो साँचो हो जसले कपालबाट पनि तेल निकाल्न सक्छ। तपाईँले कठोर मेहनत गर्नुभयो, कठोर परिश्रम गर्नुभयो भने अथवा मेहनतीहरूले कपालबाट पनि तेल निकाल्न सक्छन्। यो संसारमा कुनै त्यस्तो दियो छैन जसलाई असत्यले फुकेर निभाइदियोस्। यो संसारमा कुनै त्यस्तो सत्य छैन जसलाई असत्यले जितेर हराइदियोस्। त्यो कारणले गर्दा राशिफलले जे भने तापनि, राशिफलले जस्तो भने तापनि आफ्नो कर्म गर्न नछोड्नुहोला। कर्म पनि सही ढङ्गले, राशिफलले राम्रो भन्यो, गुरुले राम्रो भन्नुभयो भनेर हात बाँधेर नबसिदिनुहोला, अनि नराम्रो भन्नुभयो भनेर चिन्तित भएर पनि नबसिदिनुहोला। कर्म गर्दै जानुस्, किनभने कर्म नै मनुष्यको सफलताको साँचो हो। सत्कर्म गर्नाले पक्कै पनि तपाईँले रोपेको फल खान पाउनुहुनेछ। जसरी जुन फल रोप्नुभएको छ समय अन्तरालमा त्यो फल तपाईँले भोग गर्न पाउनुहुन्छ, त्यसै गरी तपाईँले गरेको कर्मको फल पनि भोग गर्न पाउनुहुन्छ। आउनुहोस् एकैछिन विश्राम लिउँ, त्यसपछि हामी तपाईँहरूको माझमा पुनश्च अन्य यसै ज्योतिषसँग सम्बन्धित पेरोफेरोमा रहेर उपस्थित हुने नै छौँ। तबसम्मको लागि यो छोटो विश्राम। दशकदेखि अनवरत सेवामा समर्पित सबै उमेर समूहका महिला तथा पुरुषका लागि सटिङ सुटिङ विभिन्न ब्रान्डका तयारी पोसाकहरू, नेपाली पोसाक दौरा सुरुवालदेखि जातीय पोसाकसम्म, विवाह व्रतबन्ध अनि सबै प्रकारको शुभ कार्यमा आवश्यक पर्ने तयारी पोसाकका लागि उत्तम टेलरिङ एन्ड रेडिमेड सेन्टर मैती देवी चोक काठमाडौँ। फोन नम्बर 01-44-33-945। विश्रामपछि फेरि पनि स्वागत छ हजुरहरू सबै सबैलाई कार्यक्रम ज्योतिष चक्रमा। ज्योतिष एउटा चक्र हो जुन चक्रमा संसारका हरेक भूगोल, खगोल लगायत तारागणहरूको हिसाब किताब हुने गर्दछ। आज हामी एडभान्स भयौँ, आज हामी संसार घुम्ने भयौँ। विज्ञानले, प्रविधिले यसरी विकास गरिदियो कि हाम्रा लागि त हाम्रा धर्म, संस्कार अनि संस्कृतिहरू फिक्का लाग्न थालेका छन्। अझ भन्ने हो भने केही युवा जनशक्तिहरूमा जसलाई हामीले सही तरिकाले हाम्रो धर्मको, हाम्रो शास्त्रको र हाम्रो ज्योतिष विज्ञानको ज्ञान दिन सकेनौँ, त्यो संस्कार हामीले दिन सकेनौँ, प्रतिफल स्वरूप आज उनीहरूबाट यो शास्त्रप्रति विश्वास हराउँदै गइरहेको छ। आजको मनुष्यमा धैर्यता, सहनशक्ति शून्य हुँदै गइरहेको छ। एउटा 14 वर्षको बच्चा, 15 वर्षको बच्चा सामान्य कारणले गर्दाखेरि सुसाइड गर्छ, आत्महत्या गर्छ। के कारणले? बस यसको एउटै मात्रै कारण हो, अध्यात्मको कमी।
ज्ञानको कमी, संस्कारको कमी, र त्यो संस्कार हाम्रो धर्मशास्त्रले मनुष्यहरूलाई प्रदान गर्छ। हामी भन्ने गर्छौँ कुनै पनि अवस्थामा, कुनै पनि हालतमा, चाहे जीवनमा जतिसुकै कठिनाइहरू आउन्, जतिसुकै चुनौतीहरू आउन्, नडगमगाउनु, नडराउनु, पछि नहट्नु, किनभने चुनौतीको अर्को नाम नै जीवन हो र जीवनको अर्को नाम नै चुनौती हो। जसले चुनौतीको सामना गरेर, कष्टहरूको सामना गरेर, दुःखहरूको सामना गरेर अगाडि बढ्छ त्यो व्यक्ति नै जीवनमा सफल बन्ने गर्छ। तपाईँहरूले बाजको नाम त सुन्नुभएकै होला, जुन चरा आकाशमा उड्ने गर्छ। उसबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छन्। सज्जनवृन्द, जब बाज आकाशमा उड्न थाल्छ अथवा धरतीको सतहमा आएर उड्न थाल्छ, उसका काँधमा कागहरू, अन्य चराहरू बसेर त्यो बाजलाई ठुङ्न थाल्दछन्, टोक्न थाल्दछन्। तर बाजले झट्टै त्यसलाई प्रतिक्रिया दिँदैन, उसलाई तत्काल कुनै पनि प्रकारको प्रतिक्रियाले सजाउँदैन। उसले आफ्नो उडानलाई आकाशतिर भर्छ र यति माथि उचाइमा जान्छ, यति माथि उचाइमा जान्छ कि त्यो कागहरू जसको टोकाइबाट ऊ ग्रसित भएको छ, ती सारा चराहरू अक्सिजन नपुगेर धरतीमा झरेर मर्छन्। योबाट तपाईँले के सिक्नु पर्यो भने, जीवनमा तपाईँलाई पनि लडाउने, तपाईँका विरोध गर्ने तपाईँका विरोधीहरू, तपाईँलाई पछार्ने या तपाईँको कुभलो चिताउने तपाईँले पाइला पाइलामा भेट्टाउनुहुन्छ, पल पल भेट्टाउनुहुन्छ। तर ढुक्क हुनुहोस् सज्जनवृन्द, तपाईँ पनि त्यसरी नै आफ्नो यात्रामा अगाडि बढ्नुहोस्, कर्म गर्न नछोड्नुहोस्। जसरी बाज आकाशतिर उड्छ, ती तपाईँका खुट्टा तान्नेहरू स्वतः सतही भएर जानेछन्, धरतीमा मिल्नेछन्। 2081 साल लागेको छ, हामी वैशाख महिनामा छौँ। सबैको मनमा जिज्ञासा छ, 81 साल कस्तो हुन्छ? गुरुहरूले भनिरहनु भएको छ, ज्योतिषीहरूले भनिरहनु भएको छ, 81 साल खतरा छ, 81 सालमा यस्तो हुन्छ, उस्तो हुन्छ। वास्तवमा 81 साल कस्तो छ? 81 साल कालयुक्त नामको संवत्सरले युक्त छ। यो वर्ष मङ्गल राजा रहेका छन् भने शनि मन्त्री रहेका छन्। यी दुवैको युतिलाई त्यति शुभ मानिँदैन, यी दुवैको मिलनलाई खासै शुभ मानिँदैन। सज्जनवृन्द, हामीले अन्य सामाजिक सञ्जालका क्षेत्रहरूबाट पनि भविष्यवाणी गर्दै आएका थियौँ र गरिरहेका छौँ कि यो वर्ष राजनैतिक क्षेत्रमा, देशको आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा धेरैभन्दा धेरै उतार चढावहरू आउने योग बनिरहेको छ। अत्यन्तै धेरै आगलागीका घटनाहरू हामीले सुन्नुपर्नेछ यो वर्ष। अत्यन्तै धेरै सवारी दुर्घटनाका कुराहरू हामीले सुन्नुपर्नेछ। ठुला ठुला नेता नेत्रीहरूको मृत्युको खबरका साथसाथमा उनीहरूले गरेका कुकृत्यहरूको पर्दाफास पनि हुनेछ भने राजनीतिक क्षेत्रमा एउटा अत्यन्तै ठुलो परिवर्तनको योग पनि मङ्गल र शनिले बनाइदिइरहेको छ। देशको आर्थिक क्षेत्र यो वर्ष पनि खासै सुधार हुने खालको अवस्था देखिँदैन। सामान्यतया राहुको अवस्था पनि खासै राम्रो छैन। यो देश वृश्चिक राशिको देश हो, वृश्चिक राशिको देश अनि स्वामी मङ्गल, राजा मङ्गल नै छन्। तर पनि किन शुभफल प्राप्त हुन सकेन, सक्दैन? किनभने मङ्गल ग्रहमध्येको सैनिक ग्रह हो, अथवा आर्मी भनेर बुझे पनि हुन्छ, हामी जसलाई भूमिपुत्र भन्ने गर्छौँ। र मङ्गलले जहिले पनि सत्यमा रहेर कर्म गर्ने गर्दछ, सैनिकले जसरी रक्षा गर्ने गर्दछ, सुरक्षित बनाउने गर्दछ। जब नेपालका अथवा कुनै पनि राष्ट्रका राष्ट्र प्रमुखहरू गलत बाटोमा जान्छन्, त्यो देशका सत्तापक्ष, सेनापक्ष या देशलाई चलाउनेवाला देशका प्रमुख शिरहरू गलत ढङ्गले राष्ट्रलाई चलाउन थाल्दछन्, तब मङ्गल पनि दूषित बनेर जान्छ। र यसको फल, मङ्गलको फल अग्नि तत्त्वसँग सम्बन्धित भएको कारणले गर्दाखेरि पञ्चतत्त्वलाई बिगारिदिने, पञ्चतत्त्वको जुन सम्मेलन छ, ब्यालेन्स छ, त्यो ब्यालेन्सलाई बिगारिदिने काम गर्दछ। र अवश्यमेव तपाईँले जे कर्म गर्नुभएको छ त्यो त तपाईँले भोग्नै पर्छ, सत्य यही हो। हामी आखिरी केही समय यो धरतीमा पाहुना बनेर घुम्न आएका छौँ सज्जनवृन्द, केही समय पाहुना बनेर घुम्न आएका छौँ।
जसरी विदेशीहरू आउँछन्, दुई चार दिन घुम्छन्, रमाइलो गर्छन्, साथी बनाउँछन्, नयाँ ठाउँ घुम्छन्, नयाँ मान्छे हेर्छन्, नयाँ कुरा चाख्छन् जान्छन्, त्यसै गरी हामी पनि त यहाँ यो धरतीमा घुम्नका लागि आएका पर्यटकहरू हौँ। बस त्यो समयलाई हामीले सदुपयोग गर्न सक्न पर्यो। तर आज देशको अवस्था, राजनैतिक अवस्था, हामीले हेर्दै जाँदा बुझ्दै जाँदा ज्योतिषीय आँखाबाट यी सबै कुराहरू जुन घमण्ड होस् या अहङ्कार होस् या राजनीतिक दलहरूको केवल आफ्नो निहित स्वार्थ पूर्ति होस् जसको कारणले गर्दा राष्ट्रको भविष्यमा बिस्तारै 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 खिया र धमिरा लाग्दै गइरहेको अवस्था बनिरहेको छ। उहाँहरूले बिर्सनुभयो, हामीले पनि बिर्स्यौँ कि हामी मर्नेवाला छौँ, हामी पर्यटक हौँ, घुम्न आएका हौँ, हामी यात्री हौँ, यात्रा गर्नका लागि आएका हौँ, तर हामीले बिर्स्यौँ। म 10 औँला जोडेर विन्ती गर्छु मेरा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा, हामीले धर्मको बाटोलाई नछोडौँ, धर्मलाई नत्यागौँ, सत धर्मको परिपालक बनेर हामी कर्म गरौँ। हामी सबैको जीवन, मनुष्यहरूको जीवन सुखद हुनेछ, सफल हुनेछ। र फेरि पनि तपाईँहरूको माझमा अर्को साता यसरी नै यही समयमा उपस्थित हुने बाचाका साथमा म तपाईँहरूकै मित्र ज्योतिष गुरु पुष्कर खतिवडा कार्यक्रम ज्योतिष चक्रबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँहरूको दिन, तपाईँहरूको साता शुभ रहोस्। राधे राधे, शुभ समय, नमस्कार, जय जय श्रीमन्नारायण।